प्राय जस्तो कमै बोल्ने प्रधानमन्त्री बालेन शाह सरकार बनेपछि आज पहिलो पटक अचानक सदनमा बोले। तर देशको सबैभन्दा महत्त्वपूर्ण स्थान यानी कि संसदको रोस्टममा उभिएर यस्तो अचम्मको कुरा बोले कि जुन शब्द नेपालको इतिहासमा आजसम्म कुनै पनि प्रधानमन्त्रीले बोलेका थिएनन्। भारतले नेपालको सीमाना र भूभागहरू मिच्दै आइरहेको कुरा त हामी सबैलाई थाहा थियो, तर आज 3 करोड नेपालीसँगै सारा विश्वलाई अनि स्वयं भारतलाई समेत थाहा नभएको कुरा नेपालको प्रधानमन्त्रीले रोस्टममा उभिएर बोलेका छन्। प्रधानमन्त्री बालेनले आज बोलेको कुरा हामीले भन्दा धेरैलाई विश्वास नलाग्न सक्छ, त्यसैले पटक उनकै मुखबाट यो सुनौ। र लिपुलेक लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसके यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ भारतले नेपालको जग्गा मात्र होइन नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुईटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोचिरहेका छौँ। सुन्नुभयो? फेरि यसलाई पनि एआई चाहिँ नबन्नु होला, किनकि यो भिडियो आजको प्रतिनिधि सभाको बैठकमा स्वयं प्रधानमन्त्री बालेन शाहले बोलेको भिडियो हो। धेरैले यो कुरा मजाक लाग्न सक्छ, तर प्रधानमन्त्रीको यो एउटा बोलीले कूटनैतिक रूपमा कति ठुलो असर पुर्याउन सक्छ भन्ने कुरा अबको केही महिनाभित्रै हामीले देखिहाल्नेछौँ। भारतले एक ठाउँ होइन ठाउँ ठाउँ नेपालको सिमाना मिचेको छ, यो सत्य हो। तर आजसम्म कुनै पनि भारतीय प्रधानमन्त्री कुरा छाडौँ, त्यहाँको एउटा राष्ट्रिय मिडियासम्मले सार्वजनिक रूपमा भारतले नेपालको भूमि अतिक्रमण गरेको छ भनेर स्वीकार गरेको छैन। र यस्तो कुरा कुनै पनि देशले स्वीकार गर्दा पनि गर्दैन। यतिसम्म कि नेपालको चुच्चे नक्साभित्र भएको भूभाग समेत भारतले आफ्नो हो भनेर सिधै दाबी गर्छ। यस्तो बेलामा हाम्रो देशको प्रधानमन्त्री जस्तो व्यक्तिले त्यही पनि सदनको रोस्टममा उभिएर मेरो देशले भारतको जग्गा मिचेको छ भनेर भन्नु भनेको कतिसम्मको गैर जिम्मेवारपूर्ण कुरा हो, आफै सोच्नु होला। अब देशको प्रधानमन्त्रीले यस्तो भनेपछि भारतको हेपाइ झन् कति गुणाले बढ्छ होला, त्यो पनि सोच्नु होला। एकछिनको लागि भोलि के होला त्यो कुरा छाडौँ, यदि आज सदनमा बालेनको ठाउँमा अरू कोही प्रधानमन्त्री हुन्थे, जस्तै केपी शर्मा ओली, प्रचण्ड वा शेरबहादुर देउवा हुन्थे र उनीहरूले आज बालेनले जे बोल्यो ठ्याक्कै त्यही कुरा बोलेको भए तपाईँ के गर्नुहुन्थ्यो? मलाई बडो दुःख चाहिँ कहाँनिर लाग्यो भने प्रधानमन्त्रीले रोस्टमबाट यस्तो गैर जिम्मेवारपूर्ण कुरा बोल्दै गर्दाखेरि पछाडि रहेका अन्य कति सांसदहरू खित्का छाडेर हाँसे अनि कतिले त अझ टेबल ठोक्नसम्म भए। यो फेरि एकपटक सुन्नुहोस्। ल एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ भारतले नेपालको जग्गा मात्र होइन नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अब यस्ता सांसदहरूबाट यो देशको विकास हुन्छ भनेर कसरी पत्याउने? यो त भोलि देश नै बेच्नुपर्छ भन्दा पनि यसरी नै टेबल नठोक्ला भनेर कसरी विश्वास गर्ने? जे कुराको पनि एउटा हद हुन्छ। म सम्पूर्ण सांसदहरूलाई भन्न चाहन्छु, तिमीहरूलाई हामी जनताको करबाट तलब र भत्ता खुवाएर सदनमा कसैको हनुमान बन्न पठाएको होइनौ। आफ्नो नेताले जे भने पनि हुन्छ हुन्छ भनेर टेबल ठोक्न पठाएको पनि होइनौ। हुन त आफ्नो नेताको गु पनि मिठो लाग्ने अन्धभक्तहरूलाई यो कुरा सामान्य लाग्यो होला, तर एउटा साँचो नेपालीको लागि भने प्रधानमन्त्री बालेनले आज बोलेको यो कुरा पिट्टिकै सही छैन। त्यसैले बालेनको यो बोली संसदको रेकर्डबाट हटाइनुपर्छ। बालेनले